शिक्षामा राजनीति भएन भन्छु। शिक्षामा दलीयकरण भयो। हामीले के चाहियो भने व्यवस्थापन समितिमा पनि आफ्नै मान्छे चाहियो, प्रधानाध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले यसो गाउँतिर गएर कुराकानी गर्न गयो भने पनि फलानु विद्यालयमा के छ अवस्था भन्दैन, त्यसको प्रधानाध्यापक त हाम्रै मान्छे हो, त्यसको शिक्षक त त्यो हाम्रो मान्छे भन्ने ठाउँबाट बाहिर निस्कनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। शिक्षामा दलीयकरणले सबभन्दा ठुलो समस्या लिएर आएको। दलीयकरण बाहिर निस्कनु पर्यो। बट एजुकेसन इज अ पोलिटिकल इस्यु। नेपाली कांग्रेस पार्टीको त एजुकेसनको पर्पज के हो? अघि नै तपाईँले सोध्नु भयो। आजको दिनमा चाहिँ एजुकेसन हामीले समुन्नत नेपाल भनेर यत्रो ठुलो हाम्रो सपना राखेका छौँ। हाम्रो एजुकेसनले त्यो समुन्नत नेपालतर्फ लिएर जाने कुरामा कहाँनिर चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ? वा एजुकेसन माइनस भयो भने चाहिँ के कुरा लुज गर्छ? त्यो पर्पजको छलफल चाहिँ यहाँ गर्नुपर्छ। एज अ नेपाली कांग्रेस, एज अ पार्टी आज हामीले सुरु गऱ्यौँ, यसलाई हामी निरन्तरता दिन्छौँ। यहाँ गर्नुपर्छ, पाएको अधिकारको कुराहरू गर्नुपर्छ, वडाले वडाको कुराहरू गर्नुपर्छ। शिक्षकले विद्यार्थीले जहाँ छ ती ठाउँहरूमा हामीले हाम्रो कामहरू गर्नुपर्छ। त्यो दुःख दिँदाखेरि चाहिँ आइदिनु होला भन्ने अनुरोध गर्दै मैले यो माइक